guitar lesson. अनि आज गिटार लेसनमा चाहिँ हामी सबिन राईको म संसार जित्ने आँट भन्ने गीतको गिटार लेसन गर्न गइरहेछौँ. पहिला सुरु हामी यसको इन्ट्रो हेर्छौँ अनि कर्ड्स हेर्छौँ अनि गीततिर जान्छौँ. त्यही हो, पहिला सुरु हामी इन्ट्रो हेरौँ. हाम्रो गीतमा इन्ट्रो चाहिँ कस्तो रहेको छ भने अबेला प्ले गर्दा चाहिँ हामीले सेकेन्ड स्ट्रिङलाई 12 फेटमा प्रेस गर्ने, एकचोटि प्रेस गरेर एकचोटि यसरी प्ले गर्ने, अनि थर्ड स्ट्रिङलाई 11 फेटमा यसरी एकचोटि, अनि थर्ड स्ट्रिङको 9 फेटमा, अनि फोर्थ स्ट्रिङलाई 9 फेटमा हाम्रो फेरि, अनि 11 फेटमा पनि, 11 फेटमा चाहिँ हाम्रो गर्ने फोर्थ स्ट्रिङको 9 फेटमा यसरी प्रेस गरिसकेपछि हाम्रो 11 फेटमा पनि त्यही फोर्थ स्ट्रिङलाई नै हाम्रो गर्ने यसरी, अनि थर्ड स्ट्रिङको 9 फेटमा, अनि 11 फेटमा पनि, 11 फेटमा ना थर्ड स्ट्रिङकै, अनि 11 देखि फेरि 12मा स्लाइड, अनि त्यही थर्ड स्ट्रिङलाई नै हाम्रो 9 फेटमा प्रेस गरेर बजाउने. फेरि एकचोटि म स्लोमा भनिदिन्छु, स्लोमा देखाइदिन्छु. यति नै रहेको छ. र अर्को चाहिँ कस्तो छ भने हाम्रो यसलाई प्ले गर्दा चाहिँ हाम्रो थर्ड स्ट्रिङको 9, 10, 11 फेटमा एकैचोटि यसरी पक्ड्ने, यसरी पक्डिसकेपछि हाम्रो सुरुमा हाम्रो माथि अप हुन्छ, पुलअप भइसकेको हुन्छ, पुलअप भए पुल डाउन गर्ने यसरी एकचोटि बजाएर गर्ने, अनि 9 फेटको थर्ड स्ट्रिङमा यसरी प्रेस गर्ने दुईवटा औँला छोडेर, अनि फेरि हाफ हाम्रो हाफ ब्यान्ड हुन्छ, हाम्रो गीतको एसेन्सियल कर्ड्सहरू भनेको सुरुमा ई मेजर. हाम्रो ई मेजर प्ले गर्दा चाहिँ हाम्रो फर्स्ट फ्रेटको थर्ड स्ट्रिङ यसरी प्रेस गर्ने, अनि सेकेन्ड फ्रेटको हाम्रो फोर्थ र फिफ्थ स्ट्रिङ यसरी प्रेस गर्ने, यो भयो हाम्रो ई मेजर. अनि नेक्स्ट कर्ड भनेको हाम्रो सी सार्प माइनर प्ले गर्दा चाहिँ हामीले बार चाहिँ हाम्रो फोर्थ फ्रेटमा लाउनु पर्ने हुन्छ, र हाम्रो फिफ्थ फ्रेटमा चाहिँ हाम्रो सेकेन्ड स्ट्रिङ, र हाम्रो सिक्स्थ फ्रेटमा हाम्रो थर्ड र फोर्थ स्ट्रिङ, यो भयो हाम्रो सी सार्प माइनर. अनि हाम्रो नेक्स्ट कर्ड भनेको ए मेजर. ए मेजर प्ले गर्दा चाहिँ हामीले सेकेन्ड फ्रेटमा हाम्रो सेकेन्ड थर्ड फोर्थ स्ट्रिङलाई यसरी टक अप प्रेस गर्ने, यो भयो हाम्रो ए मेजर. अब बी मेजर प्ले गर्दा चाहिँ हामीले यसलाई नै हाम्रो फोर्थ फ्रेटमा यसरी सार्ने, सेकेन्ड थर्ड फोर्थ स्ट्रिङलाई फोर्थ फ्रेटमा यसरी सार्ने, अनि हाम्रो सेकेन्ड फ्रेटमा हाम्रो फर्स्ट स्ट्रिङलाई यसरी प्रेस गर्ने, यो भयो हाम्रो बी मेजर. अनि हाम्रो अर्को नेक्स्ट कर्ड भनेको डी माइनर. डी माइनर प्ले गर्दा चाहिँ हाम्रो फर्स्ट फ्रेटमा फर्स्ट स्ट्रिङ, अनि सेकेन्ड फ्रेटमा हाम्रो थर्ड स्ट्रिङ, अनि थर्ड फ्रेटमा हाम्रो सेकेन्ड स्ट्रिङ, यो भयो हाम्रो डी माइनर. अनि हाम्रो नेक्स्ट कर्ड भनेको ए सार्प प्ले गर्दा चाहिँ हामीले त्यही हो, फर्स्ट फ्रेटमा हाम्रो फर्स्ट स्ट्रिङ, अनि थर्ड फ्रेटमा हाम्रो सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङ, यो भयो हाम्रो ए सार्प. अनि हाम्रो नेक्स्ट कर्ड भनेको एफ मेजर प्ले गर्दा चाहिँ हामीले बार चाहिँ हाम्रो फर्स्ट फ्रेटमा हुन्छ, अनि सेकेन्ड फ्रेटमा हाम्रो थर्ड स्ट्रिङ, र थर्ड फ्रेटमा हाम्रो फोर्थ र फिफ्थ स्ट्रिङ, यो भयो हाम्रो एफ मेजर. अनि हाम्रो लास्ट कर्ड भनेको सी मेजर प्ले गर्दा चाहिँ हामीले फर्स्ट फ्रेटमा सेकेन्ड स्ट्रिङ, हाम्रो सेकेन्ड फ्रेटमा हाम्रो फोर्थ स्ट्रिङ, र थर्ड फ्रेटमा हाम्रो फिफ्थ स्ट्रिङ, यो भयो हाम्रो सी मेजर. हाम्रो एसेन्सियल कर्ड्सहरू भनेको यति नै छ यो गीतमा. मैले चाहिँ अलिकति सजिलो तरिकाले ओपन कर्डहरू दिएको छु यो गीतमा र यो गिटार लेसनमा. त्यही हो हाम्रो गीतको स्ट्रमिङ प्याटर्न हेरौँ. तुम्हाला लागेको स्ट्रमिङ प्याटर्न चाहिँ हाम्रो सिम्पलै छ, डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप अप डाउन डाउन अप डाउन. तपाईँहरूले यसरी नै बिस्तारै प्रेस गर्नुपर्ने हुन्छ, स्लो स्लोमा डाउन डाउन अप
अप डाउन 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 अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप. हाम्रो स्ट्रमिङ प्याटर्न चाहिँ सजिलो छ, यति नै रहेको छ. र अब हामी गीततिर लागौँ. यो गीत हाम्रो इमेजरदेखि नै सुरु भएको छ. मौसम सजिले गर्दैछु मात्र तिमी मेरो साथ बसिदे. अब यहाँ चाहिँ के भइरहेको छ भन्दा हाम्रो इमेजरमा मौसम सजिले अनि सिसा माइनर गर्दैछु मात्र तिमी तिमी भन्दा चाहिँ ए मेजर तिमी मेरो साथ बसिदे. साथ भन्दा चाहिँ हाम्रो बी मेजर अनि देऊ भन्दा चाहिँ हाम्रो ई मेजर. र हाम्रो यो ए मेजर र बी मेजरमा चाहिँ हाफ हाफ स्ट्रङ ब्याट निकाल्छ यसरी. अनि हाम्रो अर्को लाइन पनि सेमै छ, ई मेजर ई मेजरदेखि नै. भविष्यले गाउने गीतमा रहँदैछु मात्र तिमी सुरमा ताल मिलाइदे. त्यही हो ई मेजरमा भविष्य भविष्यले गाउने गीतमा अनि सिसा सिसा माइनर रच्दैछु मात्र तिमी भन्दा चाहिँ हाम्रो ए मेजर सुरमा ताल भन्दा चाहिँ हाम्रो बी मेजर मिलाइ देऊ देऊमा चाहिँ हाम्रो ई मेजर. हाम्रो अर्को फरक भर्स चाहिँ हाम्रो बी मेजरदेखि सुरु भएको छ. यही हो चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि हाम्रो बी मेजरमा यही हो भन्दा यही हो भन्दा चाहिँ हाम्रो बी मेजर आउँछ. अनि अर्थ भन्दा चाहिँ ए मेजरमा अनि रच्नु भन्दा चाहिँ हाम्रो ई मेजरमा. हाम्रो यो बी मेजर र यही हो अर्थ बी मेजर र ए मेजरमा चाहिँ हाम्रो हाफ खेल्छ. यही हो त भन्दा चाहिँ हाम्रो हाफ खेल्छ यसरी. यही हो अर्थ रच्नुको रच्नु भन्दा चाहिँ हाम्रो ई मेजर आइहाल्छ. अनि फेरि बी मेजरमा इतिहासमा अनि ए मेजरमा अमर अनि ई मेजर अनि फेरि बी मेजर तिम्रो र अनि ए मेजर मेरो अनि ई मेजर कहानी अनि बी मेजरमा सधैँ सधैँ. अनि हाम्रो नेक्स्ट भर्समा चाहिँ ए मेजरदेखि सुरु भएको छ. सुनौ हाम्रो भविष्य साकार हुन्छ मलाई भरोसा छ. अब यहाँ चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि हाम्रो ए मेजरमा सुनौ हाम्रो अनि बी मेजर भविष्य साकार हुन्छ भन्दा चाहिँ हाम्रो ए मेजर साकार हुन्छ मलाई अनि बी मेजर भरोसा छ. अनि हाम्रो अब अर्को भर्समा चाहिँ हाम्रो एक यो एक स्टेप चाहिँ डाउन भएको छ, एफ मेजरदेखि सुरु भएको छ. एक स्केल डाउन भएको छ. महल तिम्रो भन्दा चाहिँ हाम्रो एफ मेजरदेखि सुरु भएको छ. महल तिम्रो रक्षा गर्ने छु मात्र तिमी आत्मा बन्दे. अब यहाँ चाहिँ हाम्रो महर्पल भन्दा चाहिँ एफ मेजर महर्पल
तिम्रो रक्षा अनि डी माइनर गर्नेछु मात्र तिमी भन्दा चाहिँ हाम्रो एसआर तिमी अनि सी मेजर आत्मभूनि देऊ भन्दा चाहिँ हाम्रो एफ मेजर अनि हाम्रो अर्को फेरि भर्समा फेरि सी मेजरदेखि सुरु हुन्छ यही हो थरस्मको इतिहासमा अब यहाँ चाहिँ हाम्रो सी मेजरमा यही हो अनि एसआर थरस्मको अनि एफ मेजरको हाम्रो यो सी र एफ सार्पमा चाहिँ हाफ हाफ बिट हुन्छ हाफ हाफ स्ट्रिङ प्याटर्न अनि फेरि सी मेजर इतिहासमा अनि अमर भन्दा चाहिँ हाम्रो एसआर अनि एफ मेजर अनि फेरि सी मेजर तिम्रो अनि एसआर मेरो अनि एफ मेजर कहानी अनि सी मेजर सधैँ सधैँ आज गिटार लेसन चाहिँ हाम्रो यति नै रहेको छ र हाम्रो एसेन्सियल कुराहरू यो गीतमा लागेको एसेन्सियल कुराहरू यति नै रहेको छ र हामीले जान्नुपर्ने कुराहरू यति नै हो र अरू सबै कुराहरू सिमिलरै छ नबुझेको कुराहरू चाहिँ गाइज प्लिज कमेन्ट गर्नुहोला त्यही हो हेर्दै गर्नुहोला हस् त धन्यवाद